दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा भित्रको विवादपछि उत्पन्न भएको राजनीतिक पछिल्लो घटनाक्रम संघीय संसदको विघटनसँगै यो रोगसरी प्रदेश सरकारसम्म पुगेको छ। आजको घटनाक्रमले प्रदेश नम्बर 1 र बागमती प्रदेशको सरकारलाई अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपा सम्बद्ध सांसदहरूले नै यी दुवै प्रदेशमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। हामी सबैलाई थाहा छ, नेकपाको 6 प्रदेशमा सरकार रहेको छ। मौजुदा अहिलेको राजनीतिक घटनाक्रमले बागमती प्रदेशमा प्रधानमन्त्री केपी शर्मा ओली निकट रहनुभएका डोरमणि उपाध्याय पौडेल उहाँ अहिले मुख्यमन्त्री हुनुहुन्छ भने प्रदेश नम्बर 1 मा पनि उहाँकै निकट रहेको हुनाले बहुमत सांसदहरू प्रचण्ड र माधव नेपाल खेमामा रहेको हुनाले यी दुई प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गराएको हो। यता आज सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारलाई कारण देखाऊ आदेश जारी गर्दै संसद विघटन गर्नुको कारण सहित प्रस्ट्याउन समेत निर्देश जारी भएको छ। घटनाक्रमहरू निरन्तर बढिरहेको छ। सरकारले चालेको यो कदमको विरुद्धमा नेकपाकै एक खेमा आन्दोलनको मुडमा देखिएका छन् भने नेपाली कांग्रेस पनि अब कसरी आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने भनेर निरन्तर केन्द्रीय समितिको बैठकमा छलफल गरिरहेका छन् भने 13 गते देशव्यापी रूपमा सरकारको यो कदम विरुद्ध आन्दोलन गर्ने घोषणा नै गरिसकेका छन्। यता जसपाले पनि मुलुकभरि नै आन्दोलन गर्ने र गरिरहेका छन् भने सत्ताभन्दा बाहिर, संसदभन्दा बाहिर रहेका दलहरूले पनि सरकारको यो असंवैधानिक कदम हो भनेर यसको विरुद्धमा आन्दोलन गरिरहेका छन्। राजनीतिक घटनाक्रम तीव्र रूपमा अगाडि बढिरहँदा अझै पनि यो भन्दा राजनीतिक संकट गहिरिने आकलन र आशंका पनि राजनीतिक वृत्तमा भइरहेको छ। हामीसँग आज यिनै विषयमा कुराकानी गर्नका लागि पूर्व मन्त्री, कानुन मन्त्री समेत रहिसक्नुभएका नेकपाका नेता, हाल प्रचण्ड नेपाल खेमामा हुनुहुन्छ, हामीसँग अहिले स्टुडियोमा उपस्थित हुनुहुन्छ शेरबहादुर तामाङ। उहाँले कार्यक्रममा स्वागत गर्नु। नमस्कार शेरबहादुर सर। नमस्ते। तपाईको बारेमा केही दिन चाहिँ निकै चर्चा रह्यो। कतिपयले भने तपाईँ प्रचण्ड र नेपाल खेमा भन्दा पनि प्रधानमन्त्री ओली निकट खेमामा पुग्नु भएको छ। एक दिनको बैठकमा चाहिँ तपाईँ उता पुग्नुभयो प्रधानमन्त्रीजीको बैठकमा, अर्को दिन चाहिँ त्यहाँबाट परित्याग गर्दै तपाईँ अर्को खेमामा पुग्नुभयो। यसलाई चाहिँ कसरी चिर्नुहुन्छ? यो दुईतिरै चाहिँ सहभागिताको अर्थ चाहिँ के हो? तपाईँले प्रश्न भन्दाखेरि पार्टीको त्यति बेलासम्म घटनाक्रमले तीव्र रूप लिइरहेको थियो। यद्यपि खेमाबन्दी प्रष्ट रूपमा भइसकेको अवस्था थिएन। पार्टी त एउटै हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा। र अहिले चाहिँ पछिल्लो कालमा अब खेमाबन्दी भएर आफ्नो बैठकहरू बस्ने क्रम सुरुवात भएको। र जति बेलासम्म अब पार्टी एउटै थियो, पार्टी एउटै हुँदाखेरि पार्टीको एउटा अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री, सोही पार्टीको प्रधानमन्त्री पार्टीको तर्फबाट, अर्का अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्ड, र यो बीचमा तानातानीको अवस्था रह्यो र घटनाक्रमले एकदम तीव्र ढङ्गले अगाडि गयो। तर यद्यपि अब खेमाबन्दी गरेर कित्ताकाट गर्ने स्थितिको एकदम सङ्क्रमणकालीन अवस्था थियो। र त्यो अवस्थाको बीचमा नेकपा नै भएर, नेकपाको केन्द्रीय सदस्य भएर होइन, मेरो आफ्नो भूमिका हुन्थ्यो र केन्द्रीय सदस्यको हैसियतले आफ्नो भूमिकामा के हुन सक्छ र पार्टीको एकताको लागि के हुन सक्छ, पार्टीका चाहिँ
आन्तरिक जीवनका कतिपय चाहिँ यो परिघटनाहरूले जुन दुर्घटना निम्तिने ठाउँसम्म पुग्यो यस्तो चिजहरूमा के हुन सक्छ भन्ने कुराको आकलन र त्यसको बारेमा एउटा छलफल परामर्श हुन सक्छ। त्यो छलफल परामर्शकै कुरालाई लिएर अनि त्यस पछाडि यो खेमा र त्यो खेमा भनेर हेरिने खालको जुन खालको परिस्थिति देखा पर्यो त्यो परिस्थिति देखा पर्नुहुन्न थियो। यद्यपि हामी जुन ढङ्गले जुन मनोविज्ञानमा एउटा राजनीति गर्दै आएका थियौँ त्यसमा कुनै अब वास्तवमा कुनै पनि खालको अन्यथा हुने स्थिति नै थिएन। त्यसैले अब चाहिँ हामी खेमाबन्दी र एक हिसाबले पार्टीको वैधानिकताको लडाईँमा हामी उभिसकेका छौँ। अब भने खेमाको हिसाबले प्रष्टाप्रष्टि कुरा हुन सक्छ तर त्यति बेला खेमा कुनै प्रष्टाप्रष्टि नभइरहेको अवस्था हो र पार्टी अब एक हिसाबले पार्टीको चाहिँ सबै नेताहरू नै हुन्, आदरणीय नेताहरू नै हुन् र तिनै नेताहरूको बीचमा परामर्श हुनु, छलफल हुनु कुनै अनौठो कुरा थिएन। तपाईसँग आज केही महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन् मसँग कुरा गर्ने, केही विगतका, केही वर्तमानका र केही भविष्यका। तपाईँ प्रधानमन्त्री ओलीजीको सरकारमा केही समय मन्त्री भएर पनि बस्नुभयो। उहाँको व्यवहारलाई, उहाँको चरित्रलाई, उहाँको राजनीतिक जीवनलाई पनि नजिकबाट निहाल्नु भएको छ। उहाँको काम गर्ने शैलीले पनि निहाल्नु भएको छ। राजनीतिक चिन्तनलाई पनि तपाईँले देख्नु भएको छ। तपाईसँग यो बिचमा धेरै पटक अन्तर्वार्ता पनि गरे र बारम्बार एउटा चाहिँ सुमधुर र एकदमै मृदुभाषी रूपमा चाहिँ तपाईँले सबै प्रश्नहरूको उत्तर दिँदै आउनुभएको छ। कानुन मन्त्रीको हैसियतले र कानुनको जानकारको हैसियतले केही अन्तरात्माका कुरा र केही कानुनका कुरा पनि जोडिएर आउँदो रहेछ। कानुन आफैमा चाहिँ निर्जीव हो, त्यसलाई सजीव तुल्याउने काम चाहिँ त्यसलाई व्याख्या र विश्लेषणबाट गरिन्छ। सबैलाई हेरिरहँदा मुलुकको आजको यो दुरावस्था र यो राजनीतिक स्खलन र यो राजनीतिक सङ्कट आउनुमा व्यक्तिगत चाहना बाहेक देश र जनताको हितमा कतै छ? यो त कसले हितमा छ भन्या छ र अहिले नेपालको तमाम समुदाय भनिरहेको छ कि यो जुन परिघटना घट्यो, यो गम्भीर चाहिँ जुन दुर्घटना भयो, यो दुर्घटना हुन नसक्ने ठाउँ पनि थिए, धेरै ठाउँहरू थिए। त्यसैले दुर्घटना नहोस् भनेर सचेततापूर्वक हामी पनि प्रयासरत नै रह्यौँ। तर यद्यपि दुर्घटना भयो र यसमा यो दुर्घटनाप्रति कसैको पनि समर्थन छैन र यस्तो फेरि कसको दोष हो त भन्ने कुरा पनि आउला। अब स्टियरिङमै बसेको कारणले, फर्स्टम्यान नै स्टियरिङमा बस्छ नि त जहिले पनि, र स्टियरिङमै बसेको कारणले स्टियरिङमा बस्नेले स्टियरिङ मोड्ने वा दुर्घटना हुन लाग्यो भने ब्रेक लगाउने, त्यो हैसियतमा जो फर्स्टम्यान हुन्छ फर्स्टम्यानले नै जो स्टियरिङमा बस्छ उसैले गर्नुपर्ने हुन्थ्यो। त्यसैले त्यो गर्न सक्नु भएन, प्रधानमन्त्रीले पनि त्यसो गर्न सक्नु भएन र अलिअलि त्यहाँ भएका अन्य को पाइलटहरू, को चालकहरू अथवा अरूको पनि भूमिका, त्यो स्टियरिङ चाहिँ अब भिडमै खस्न लाग्यो भने पछाडि त्यति अलिकति जानकार छेउमै बसेको छ, जानकार भएको हुनाले त्यसलाई अलिकति पाइलटलाई अथवा तपाईँको चाहिँ जसले चालक छ चालकलाई अलिकति चाहिँ सचेत गराएर तुरुन्तै मोड्न सक्ने ठाउँमा पनि थियो तर मोड्न सकेन र त्यस कारणले यो दुर्घटनाको स्थिति भयो। जनतालाई यसले राम्रो सन्देश त पटक्कै गएको छैन। जे भनिँदैछ, जे विषयवस्तुलाई प्रस्ट्याउने कोसिस गरिँदैछ यो घटनाक्रमको पछाडिको यो गर्न दिइएन, बाधा तपाईँलाई अडचन गरियो, छलछाम गरियो, षड्यन्त्र गरियो, बार्गेनिङ गरियो। अब बिस्तारै हेर्नु होला, अहिले यो शब्दहरू उच्चारण भएको छ, बिस्तारै यसलाई राजनीतिक रङ पनि दिइन्छ फेरि। किनभने जहिले पनि अब राजनीतिमा चाहिँ यस्ता कतिपय परिघटनाहरू आउँछन्, त्यो परिघटना आए पछाडि केही समय उहाँहरूको बिचमा आरोप प्रत्यारोप हुन्छ। एउटा पक्षले एउटा आरोप लाउँछ, अर्को पक्षले अर्को आरोप लाउँछ, केही समय व्यक्तिगत लान्छनाहरू पनि जान्छन् र त्यस पछाडि बिस्तारै यसमा राजनीतिक शब्दहरू पनि आउँछ, अब राजनीतिक रङहरू पनि ल्याइन्छ। त्यसैले यो परिघटना जुन आयो यसमा अहिले जुन ढङ्गले अब नेता नेतृत्वको बिचमा हो, अब कोही एउटा व्यक्तिलाई मात्र जिम्मेवार भएर जान सकिन्छ त, कसैले मात्र आरोप लाएर जान सकिन्छ त्यस्तो पनि छैन। सबैको आफ्नो तहमा सबैको जिम्मेवारी छ र त्यसैले जिम्मेवारी फर्स्टम्यान हुनुको नाताले पार्टी अध्यक्ष प्रधानमन्त्रीको बढी जिम्मेवारी हो। उहाँले ब्रेक लाउन सक्थ्यो वा स्टियरिङलाई स्वाट्टै घुमाएर युटर्न हुन पनि सक्थ्यो र त्यो नगरिकन एकैचोटि चाहिँ खसाल्ने काम चाहिँ बन्यो। त्यसैले यसमा चाहिँ भने श्रृङ्खलाले के देखिन्छ भन्दा अहिले केही समय हामी आरोप प्रत्यारोपमा हुनेछौँ, वैधानिकताको प्रश्नमा लडाइँमा हुनेछौँ,
त्यस पछाडि तपाईँको चाहिँ बिस्तारै यसलाई राजनीतिक रङ दिएर अनि जनताको बिचमा आखिर जानै पर्नेछ, अनुहार त देखाउनै पर्नेछ। त्यसो हुँदा बिस्तारै राजनीतिक कुराहरूलाई मिसाएर अनि जनताको बिचमा जाने स्थिति बन्छ। चुनाव कसले चाहिएको अहिले त जनताले चुनाव चाहेकै छैन, कसैले चुनावै चाहेको होइन। तपाईँहरूलाई अब झट्टै हेर्दा हेर्नुहोस् है, देश र जनतालाई चुनाव चाहिएको छँदै छैन, अहिले छैन। तर बहुसंख्यक राजनीतिक दललाई पनि चुनाव चाहिएकै छैन। लोकतान्त्रिक व्यवस्थामा जहिले पनि फेरि जनता चाहिँ आफ्नो सार्वभौम अधिकार जनतामा छ नि, त्यो अधिकार प्रयोग गर्नको लागि जनता जहिले पनि तयार हुन्छन्, फेरि हर हमेसा तयार हुन्छन्। तर त्यो तयारी त्यो जनतालाई चाहिँ तपाईँको चाहिँ समयभन्दा अगावै यस्ता कतिपय चिज थोपरियो भने जनताले अस्वीकार गर्छ। जनतालाई तैँले चाहिएको त खासमा खोप रहेछ नि त, अब स्वास्थ्यमा चाहिँ उपचार रहेछ नि, उपचार छ, कोरोनाको नियन्त्रण छ, विकास छ, समृद्धि छ, यस्ता कैयौँ मुद्दाहरूमा जनताले चाहिँ अहिले खोजेको छ। किनभने त्यही गर्नको लागि जनताले निर्वाचित, जुन धरातलमा टेकेर निर्वाचन घोषणा गरेको देखिन्छ, पैसा उहाँहरू आफ्नो गोजीबाट लगाउनुहुन्छ निर्वाचनको लागि कि यही जनताको टाउकोमाथि एकदम यही जनताको कर लिएर चुनाव गराउनुहुन्छ? तपाईँ 3 वर्ष अगाडि चाहिँ हामीले निर्वाचन गर्यौँ, 5 वर्षसम्म निर्वाचन पछि हुन्छ भने चाहनाका साथ फेरि बिचैमा हाम्रो टाउकोमाथि कर थोपाएर यो निर्वाचन किन गराउनु पर्यो होला फेरि? अब यसमा तपाईँ प्रष्ट हुनुहोस् कि यो निर्वाचन जुन घोषणा गरिएको छ जुन मितिमा, त्यो हुने नै छैन र निर्वाचन 5 वर्षमै हुनेछ। र यसका केही अब किनभने अहिले जुन ढङ्गले संसद विघटित अवस्थामा छ र यो विघटन कुनै पनि संविधान वा कानुन अथवा म आफै यहाँ तपाईँसँग आज बोलिरहेको छु, मैले अहिले पनि मेरो लोगो फुकालेको छैन र म के दावा गरिरहेको छु भने संसद अझै जीवित छ र यो संसद 5 वर्षको संसद हो र हामीले संविधान बनाउँदाखेरिको हाम्रो मनसाय, संविधान बनाउँदाखेरि म पनि संविधान बनाउने मध्येको एउटा कर्ता हुँ, आज तपाईँसँग बोलिरहेको छु र संविधान बनाउँदाखेरि संविधान बनाउनुभन्दा अगाडिका परिघटनाहरू हामीले 47 सालदेखि तपाईँको चाहिँ 72 सालसम्म हामीले आउँदाखेरि धेरैचोटि सरकार गठन भए, पुनर्गठन गए, प्रधानमन्त्रीहरूले बिचमै पुनर्गठन गरे, बिचमै तपाईँको सरकार ढले, यो तमाम परिघटनाहरू हेरेपछि कमसेकम संसद स्थायी बनोस्, स्थायी संसदले स्थायी सरकार देओस्, त्यो मनसाय राखेर हामीले संविधान बनायौँ। यद्यपि मलाई याद छ, म हेर्नुहोस् है, यो मेरो भाग्य हो कि दुर्भाग्य हो त्यो त थाहा छैन, तर निर्वाचन संसदबाट संविधान बन्दै गर्दा त्यतिखेर संसदीय पत्रकार समूहको एउटा सदस्यको हैसियतले संविधानभित्र सरकारको प्रमुखलाई, प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिने कि नदिने थुप्रै बहसहरू भए। हामी धेरै सांसदहरूसँग यो कुराकानी चल्यो र त्यहाँ एउटा निर्णय निकाल्यो, हामी वेस्ट मिनिस्टेरियल सिस्टमको पार्लियामेन्ट्रीलाई अंगीकार गरेको होइन कि त्यसलाई सुधारिएको संसदीय प्रणालीलाई स्वीकार गरियो र यो भनियो 47 सालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिँदा बारम्बार यसले चाहिँ अस्थिरता निम्त्यायो मुलुकमा, यस अर्थमा हामीले चाहिँ यसलाई चाहिँ चेन्ज गर्नु पर्दछ र कन्डिसन सही जानुपर्छ र कुनै पनि हालतमा संसदको तोकिएको समयावधिभित्र यदि 1, 2, 3 गरेर जुन चाहिँ कन्डिसन राख्यो भएन भने संसद विघटन गर्न पाइँदैन, प्रश्नसँग भनिएको छ। सौभाग्य भनौँ त्यतिखेरको सभामुखज्यू अहिले उहाँहरूकै खेमामा हुनुहुन्छ, उहाँ केही मिडियाहरूलाई अन्तर्वार्ता दिनुभएको छ, उहाँले विशेषाधिकार प्रयोग गर्नुभएको छ। नेपालको संविधानमा प्रधानमन्त्रीजीले विशेषाधिकार प्रयोग गर्ने कहीँ पनि त्यो राइट्स कहीँ पनि लेखिएको छैन र तपाईँ एकदमै ठिक ठाउँमा हुनुहुन्छ। हामी पनि संविधान बनाउँदा धेरै पटक छलफल गरेका छौँ। संविधान ड्राफ्ट गर्दाखेरि म ड्राफ्टिङ कमिटीकै सदस्य हुँ र त्यसमध्ये संविधान ड्राफ्ट गर्दाखेरि संविधान सभामा धेरै पटक यो विषयमा बहस भएको छ र जसरी बाहिर नागरिक समाजको बीचमा बहस भयो त्यसै गरी संविधान सभाभित्र हामी संविधान सभा सदस्यहरूको बीचमा त्यसका चाहिँ ड्राफ्टिङ कमिटीभित्र धेरै चरणमा बहस भएर अन्ततोगत यो चाहिँ जुन अस्थिर स्थिति देखा पर्यो र यो अस्थिर स्थितिलाई चाहिँ अन्त्य गर्नुपर्दछ भनेरै हामीले त्यो खालको प्रावधान राखेको छ। यद्यपि संविधानको फेरि पनि तपाईँको चाहिँ संविधानको अन्तिम व्याख्या गर्ने, कानुनको अन्तिम व्याख्या गर्ने राइट्स हाम्रो संवैधानिक व्यवस्थाले अदालतलाई दिएको छ। मनसाय के थियो त त्यति बेला विधायिकाको
त्यो व्याख्या गर्ने राइट्स त हाम्रो संविधानले त फेरि न्यायालयलाई दिएको छ। त्यसरी विधायिकाको मनसाय म त जीवितै छु नि, यहाँ म जीवितै छु, यहाँ संविधान बनाउने मान्छे, मेरो मनसाय त सुन्नुहोस् न, उहाँहरूले सुन्नु पर्दछ। किनभने हाम्रो मनसाय, जनताको मनसाय, जनताको प्रतिनिधिहरू, हामी संविधान सभाका सदस्यहरूको मनसाय र संविधान सभाकै मनसाय प्रधानमन्त्रीलाई विशेषाधिकार दिएर जानु हुँदैन र प्रधानमन्त्रीलाई त्यस्तो खालको विघटन गरेर जाने खालको राइट्स पनि दिनु हुँदैन। र एउटा कन्डिसनमा हो, प्रधानमन्त्रीलाई विश्वासको मत माग्ने राइट्स थियो, विश्वासको मत राख्ने राइट्स थियो। संसदमा उहाँले विश्वासको मत मागेर अनि विश्वासको मत प्राप्त नगरेपछि अनि त्यसपछि चाहिँ उहाँले विघटन गर्ने राइट्स उहाँलाई हुन सक्थ्यो। तर एकैचोटि विघटन भनेर गएको कारणले संविधानभित्रको कन्डिसनले कहीँ कतै यसरी जाने खालको स्थिति छैन। र मलाई लाग्छ संविधानको अपव्याख्या, संविधानका प्रावधानहरूको अपव्याख्या संवैधानिक तहहरूले गर्दैनन् भन्ने कुरा पनि मलाई पूर्ण विश्वास छ। देशलाई दलदलमा फसाउने काम भयो कि भएन? अब यो केही दिनलाई यस्तै चल्छ, केही दिनलाई यस्तै चल्छ। अब केही दिन पछाडि मलाई लाग्छ धेर दिन लाग्दैन, कमसेकम हप्ता 10 दिनभित्र यो जुन डिरेल भएको छ यो ठिक ट्र्याकमा, ठिक लिकमा आइपुग्छ। प्रधानमन्त्रीजीको अन्तर्वार्ताहरू, प्रधानमन्त्रीजीको भनाइहरू तपाईँले सुन्नु भएको छ नि, मैले लिएको निर्णय अदालतले रोक्न सक्दैन, मुलुक निर्वाचनमा होमिसक्यो, निर्वाचनको विकल्प छैन, जनतामा जाने कुरा, निर्वाचन नयाँ जनादेशमा जाने कुरा सबैभन्दा लोकतान्त्रिक पद्धति हो, राजनीतिक दल र जनतामा विश्वास गर्ने व्यक्तिले चाहिँ निर्वाचनलाई बहिष्कार गर्नु हुँदैन भन्ने तर्कना गरेर राख्नु भएको छ। धन्यवाद छ नि त उहाँलाई, त्यो तर्क उहाँको सही छ, विश्लेषण सही छ। कसले चाहिँ निर्वाचनमा हामीले रोक्छौँ अथवा निर्वाचन चाहिँ होइन बहिष्कार गर्छौँ कसले भनेको छ र? निर्वाचन हुँदाखेरि त निर्वाचन पनि सशक्त ढङ्गले निर्वाचनको चाहिँ उपयोग गरिन्छ नि, के फरक पर्छ? हामी निर्वाचनै स्वीकार गर्ने हो, जनताको अभिमतलाई विश्वास गर्ने पार्टी हो नि। त्यसो भएको कारणले यदि अहिले मैले भने नि जनताले 5 वर्षको लागि म्यान्डेट दिएको हो, उहाँलाई निर्वाचित गर्दा पनि जनताले तपाईँलाई 5 वर्षको लागि भनेर म्यान्डेट दिएको छ नि। 5 वर्ष अगावै तपाईँ चाहिँ फेरि जनताको मत माग्दै आऊ भनेर त जनताले भनेको होइन उहाँलाई। त्यसो भएको कारणले त्यो अधिकार 5 वर्ष पछाडि त्यो अधिकार थियो कि अब मैले 5 वर्ष यो गरेँ तर पनि मैले गर्न खोज्दाखेरि यी फलाना फलानाले यो काम गर्न दिएनन्, पुनः अब म चाहिँ अब जनताको बिचमा आइपुगेको छु, अब मलाई अझै विश्वास गर्नुहोस् भन्ने ठाउँ बाँकी हुँदाहुँदै अनि बिचैमा चाहिँ काम गर्न दिएन भनेर चाहिँ तपाईहरू लामो समयसम्म एउटा पार्टीमा रहिरहँदा अध्यक्षको रूपमा, नेताको रूपमा र उहाँलाई एउटा राम्रो ओरेटरको रूपमा, एउटा राम्रो चाहिँ भाषण गर्ने नेताको रूपमा तपाईहरूले नजिकबाट निहाल्दै गर्दा प्रधानमन्त्रीजीको जुन हाइट बनेको थियो नि, आन्दोलन ताका, एक किसिमको ब्लकेटको ताका, राष्ट्रिय छवि जुन बनेको थियो नि, त्यो छविभित्र यो छवि छ भनेर कहिले परिकल्पना गर्नुभएको थियो तपाईँहरूले? अब नेपालको कम्युनिस्ट आन्दोलनमा हेर्दाखेरि हामीले लामै समय उहाँको नेतृत्व हामीले देखेका छौँ र हामी यस्तो खालको चाहिँ परिस्थितिहरू आइपर्छ भन्ने कुराको परिकल्पना गर्दैनौँ र गरेका पनि छैनौँ। यद्यपि अझै पनि धेरै केही बिग्रेको छैन, अझै पनि सुध्रिने ठाउँहरू, पर्याप्त सुध्रिने ठाउँहरू छन् र हामीले देखेको भोगेकै नेताहरू हुन् र यी नेताहरूलाई एकताबद्ध बनाएरै जानुपर्दछ भन्ने कुराको पहल प्रयत्नहरू पनि भएकै हुन्। यद्यपि तपाईँको चाहिँ जुन ढङ्गले परिस्थितिहरू सिर्जना भयो यो दुर्घटना भयो र यो परिस्थितिहरू सिर्जना हुनुमा मैले अघि नै सुरुमै भने कि कम बेसी हात सबैको छ र फर्स्टम्यान हुनुको नाताले यसलाई यो परिघटनासम्म नपुग्नको लागि सबैभन्दा बढी जिम्मेवार उहाँ नै भएर चाहिँ प्रस्तुत हुन सक्थ्यो र त्यसलाई संसदमा फेस हुन सक्थ्यो, उहाँका चाहिँ भनाइहरू संसदमा राखिन सक्थ्यो र कानुनी संवैधानिक हिसाबले पनि उहाँले म बहुमत चेक गर्छु भनेर बहुमत चेक गर्ने र बहुमत नभएको अवस्थामा विघटन गरेर अर्को फ्रेस म्यान्डेटमा जाउँ भन्दाखेरि त्यो चाहिँ कानुनी बाटो हुन्छ, संवैधानिक बाटो हुन्थ्यो। त्यसैले अहिले को परिघटनाहरू यो अलिकति राजनीतिक हिसाबले हेर्दाखेरि र संवैधानिक हिसाबले हेर्दा, कानुनी हिसाबले हेर्दा पनि यो अलिकति चाहिँ असङ्गत खालको कुरा देखा परेकै हो। त्यसैले यस्तो असङ्गत कुराहरूलाई अब सच्याएर जाने बाहेक हामीसँग अरू विकल्प छैन। उहाँ अझै पनि कार्यकारीकै रूपमा हुनुहुन्छ? अब मलाई लाग्छ निर्वाचन घोषणा गरेपछि उहाँ कार्यकारी रूपमा होइन, उहाँ काम चलाउ रूपमा हुनुहुन्छ। आज सुनिँदैछ क्याबिनेट विस्तार हुँदैछ, त्यो काम चलाउ सरकारले पनि क्याबिनेट विस्तार गर्न चाहन्छ, त्यस्तो पनि देखिँदैन। त्यस्तो गरिनु कतिपय सन्दर्भमा
काम चलाउ सरकारले आफूलाई गठन पुनर्गठन अनि हिजो विगतमा संसद पनि नरहेका व्यक्तिहरू कतिपय व्यक्तिहरूको नियुक्ति यस्ता कतिपय चिजहरूको बारेमा सोच्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ। किनभने राजनीति भनेको चाहिँ आजको मात्रै कुरा होइन कि उहाँ जतिको व्यक्तित्व राजनीतिक हिसाबले उहाँ जतिको लिडर नेता बचेरै बस्नुपर्छ भन्ने हामी पनि त्यो चाहना राख्छौँ। किनभने हाम्रो नेतै हो, यो मुलुकले जन्माएको एउटा नेता हो नि, यो मुलुकले जन्माएको एउटा चाहिँ तपाईँको चाहिँ नेताको रूपमा प्रधानमन्त्रीको रूपमा पार्टीको अध्यक्षको रूपमा उहाँ चाहिँ यो मुलुकले चाहिँ विश्वास गरेको एउटा प्रमुख पात्र त हो नि। त्यसमाले त्यस्तो पात्रबाट यस्ता कतिपय चिजहरूमा साना साना चिजहरूमा ख्याल नगरिकन अगाडि बढिदिँदाखेरि त्यसैले यस्ता खालका दुर्घटनाहरू निम्तिने स्थिति बनेको हो। त्यसैले संवैधानिक हिसाबले गरिने कतिपय कुराहरू त्यो ख्याल ध्यान पुर्याएरै अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। पार्टी एकता नथापेको हो कि दुई नेताको राशि नै ठिक नभएको? अब ठिक नभएको भनौँ भने त तपाईँको चाहिँ मिलेर चुनाव लड्दा यत्रो विशाल पार्टी बन्यो, यत्रो विशाल निर्वाचन जित्यो होइन। त्यसै पार्टी एकता पछाडि यत्रो चाहिँ पार्टी चाहिँ बनाएर एउटा राष्ट्रव्यापी एउटा माहौलको साथ अगाडि बढेका थियौँ र तर यद्यपि नेता नेतृत्वको कार्यशैली यसमा जिम्मेवार बनेको छ। किनभने नेतृत्वको कार्यशैली अब फेरि अहिले फेरौँ न त तुरुन्तै कार्यशैली फेरिदिनुहोस् भन्दा फेरिँदैन। त्यसैले त्यसमा एक्सेप्ट गरेर सम्झौता गरेरै अगाडि बढ्ने हो, कार्यशैलीहरूको फ्युजन गरेरै अगाडि बढ्ने हो। र तर यो पछिल्लो कालमा नेताहरूको चाहिँ कार्यशैलीहरू फ्युजन हुने परिस्थिति नबनेको स्थिति रह्यो, जसको कारणले गर्दाखेरि हामी यो फ्युजनको ठाउँमा डिफ्युजनको स्थितिमा पुगेको। संसद पुनर्स्थापना हुने सम्भावना छैन भनेर प्रधानमन्त्रीज्यूले जुन भन्दै आउनुभएको छ, संसद पुनर्जीवित गर्ने ठाउँ कहाँ बाँकी छ? अब मैले भने कि म संविधान निर्माणकर्ता तपाईसँग अहिले बोलिरहेको छु। हाम्रो मनसाय देश अस्थिरतामा गयो, पटक पटक अस्थिर भयो, संसद पटक पटक विघटित भए र जब पटक पटक सरकार गठन पुनर्गठन भए, त्यो अस्थिरको ठाउँबाट एउटा स्थिर संसदबाट स्थिर सरकारको परिकल्पना गरेर संविधान बनाएको कारणले हाम्रो मनसायको विरुद्ध अर्थात् संविधानकै मनसायको विरुद्ध संवैधानिक तहले फैसला गर्दैन भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसकारणले संसद पुनर्स्थापना हुने बाहेक अर्को विकल्प छैन। तर प्रधानमन्त्रीज्यूले दाबी गर्दै हुनुहुन्छ संसद पुनर्स्थापना हुँदैन, किनभने निर्वाचन बाहेक अर्को विकल्प छैन। विघटनकर्तै भएको कारणले विघटनकर्ताले यो चाहिँ अब फेरि पुनर्स्थापना हुन्छ भनेर बोल्ने कुरा मिलेन, त्यो नमिलेकै कारणले बोल्न नसक्नु भएको। जीवितमै छ भने त संसदको बैठक बोलाउन सकिने होला नि। अब त्यसको बारेमा परामर्श सुरु भएको छ, सम्माननीय सभामुखसँग त्यसको बारेमा परामर्श सुरु भएको छ। अहिले अब अर्को महत्त्वपूर्ण विषय चाहिँ आम पब्लिकको बीचमा रहेको छ। राजनीतिकमा एजेन्डाको राजनीति, सिद्धान्तको राजनीति, विचारको राजनीति र एउटा धारको राजनीतिमा कहिलेकाहीँ सिद्धान्तको बुझाइमा, व्याख्या र विश्लेषणमा, कार्यक्रमको बारेमा एउटा पार्टीभित्र फरक मतान्तर र छलफलहरू हुने गर्दछ। घरभित्र पनि झैझगडा हुन्छ नि। घरभित्र झैझगडा भयो भने घर नै डराइदिने कि त्यो झगडाको लागि यदि बाउ छोरा ठुलो भइसक्यो र बाउलाई चाहिँ अब चाहिँ तपाईँ यो घरको चाहिँ घरमुली होइन, अब चाहिँ तपाईँले घरमुलीबाट स्टेप डाउन गर्नु पर्यो भन्दा बाउले रिस उठ्यो भने घरैमा आगो लगाइदिने कि छोरालाई, काबिल छोरालाई चेठो भएन भने माइलो भयो भने कान्छो वा को चाहिँ सही छन् तिनलाई चाहिँ जिम्मा दिएर ल चलाएर हेर्न त हेरौँला तेरो पनि क्षमता भन्ने कि भएको घर, बनेको घर, राम्रो हुँदै गएको घरलाई भत्ताभङ्ग पारेर डढेरो लगाइदिने, सबैलाई सिद्ध्याइदिने, यही ठाउँमा पुगेका छौँ नि हामी। ठिक छ, तपाईँले जसले चाहिँ यो परिघटना लिएर आउने अथवा तपाईँले जुन घरको उदाहरण दिनुभयो, डढेलो लगाएको उदाहरण दिनुभयो, लगाउने पक्षलाई सोधिने प्रश्न मसँग सोध्नु, त्यसमा तपाईँहरूको पनि केही कमी कमजोरीहरू होला। मैले भनिसकेँ, हामी कमी स्वीकार्न तयार छौँ। हामीबाट पनि कमी कमजोरी भएका छन्। भएका कमी कमजोरीहरू सबैले स्वीकार्ने हो भने अझै पनि केही बितेको छैन। मैले भनेको छु नि, प्रधानमन्त्रीज्यूले पनि
होइन, उहाँको तहको, उहाँ फर्स्टम्यान हुनुको नाताले उहाँबाट गरिएका कमी कमजोरीहरू स्वीकार गरोस् र अरू नेतृत्वले पनि र हाम्रो तहबाट पनि कति कमी कमजोरी स्वीकार्नुपर्छ भने स्वीकार्न तयार हुनुपर्दछ। त्यसो हो भने के बिग्रिया छ र? अझै पनि एक ठाउँमा बसेर कैयौँ चिजहरू मिलाउन हामी सक्छौँ। अब त भन्नसम्म कतिसम्म भन्यो भने शरीरमा पिलो आयो भने त्यो पिलो निचोरेपछि शरीरको तौल घट्दैनन् भन्ने चाहिँ तर्कनासम्म सुन्यो। यो तर्कना हेर्दा त बडो अचम्मको, निकै सटारिक टाइपको र निकै चाहिँ कडा टाइपको प्रतिक्रिया हो नि अहिले चाहिँ दुई खेमा हुँदा चाहिँ। अब मैले भने नि, अब जब खेमाबन्दी हुन्छ, जब विभाजनको चाहिँ पूर्व सन्ध्याहरूको एक्सर्साइज हुन्छ, आरोप प्रत्यारोप, तपाईँले अघि जति पनि शब्दहरू उच्चारण गर्नुभयो ती शब्दहरूका प्रयोग, त्यति मात्रै हो, योभन्दा अझ तल्लो स्तरका शब्दहरू प्रयोग हुन सक्छन्। यो हामीलाई थाहा छ, राजनीतिक जीवनमा यस्ता चिजहरू भोग्नै पर्छ। योभन्दा अझै तल्लो स्तरमा गएर बोल्न सक्छन्। तर मेरो आग्रह त्यो प्रधानमन्त्रीको खेमामा होस् अथवा प्रचण्ड माधवको खेमामा होस्, यस्ता खालका शब्दहरू उच्चारण गरेर वातावरणलाई थप उत्तेजित बनाउने कुरामा कोही नलाग्नुहोस्, किनभने यसले कसैलाई हित गर्दैन। यस्तो कुरा गरेर बस्ने बेला पनि होइन। यो राजनीतिक मुद्दा भने राजनीतिक ढङ्गले अगाडि आउँ, राजनीतिक ढङ्गले नै आफूले चाहिँ प्रतिवाद गरौँ, राजनीतिक ढङ्गले नै आफ्नो तर्कहरू राखौँ। त्यसैले यस्ता खालका चाहिँ उदाहरणहरू पेश गरेर अनि जितिन्छ भन्ने मनसाय कसैको छ भने यसरी जितिन्छ। राजनीतिक विषयवस्तु कम, व्यक्तिगत कुण्ठा, व्यक्तिगत चाहना, व्यक्तिगत ईर्ष्या र व्यक्ति स्वार्थ केन्द्रित विषयवस्तुहरू बढी फ्लोरमा छैन? छन्। वास्तवमा मैले अघि नै भने नि, हरेक व्यक्तिको आफ्नो आफ्नो कार्यशैली हुन्छ। तपाईँको कार्यशैली मेरो कार्यशैली फरक छ, तपाईँको अनुहार मेरो अनुहार फरक छ। यो पृथ्वीभित्र 7 अरबभन्दा बढी मान्छे छन्। एक व्यक्ति अर्को व्यक्तिसँग मिल्दैन, सोचाइ मिल्दैन, तर मिल्नेहरूको बिचको एउटा चाहिँ युनिटी बन्छ। त्यसैले मिल्नेहरूको बिचको युनिटी बन्छ र त्यो युनिटी बिचमा पनि नमिल्यो भने अलग हुन्छ। त्यसैले अलग हुने कुरालाई अनेक चाहिँ तपाईँको चाहिँ उदाहरणहरू दिएर, अनेक बिम्बहरूबाट चाहिँ तपाईँको चाहिँ होच्याउने, अनेक बिम्बहरूबाट उसलाई परिभाषित गर्ने खालको जुन प्रवृत्ति हामीमा देखा परेको छ, यो एक हिसाबले नसुहाउने नै विषय हो, असङ्गत नै विषय हो र यो ढङ्गले कोही पनि जाँदाखेरि यसले राम्रो त कसैलाई गर्दैन। जुन यात्रामा हामी अगाडि बढेका छौँ, जुन यात्रामा पोलिटिक्स अहिले अगाडि बढेको देखिन्छ, यो यात्राले निकै त्याग, बलिदान र तपस्याका बीच जनताको प्रतिनिधिद्वारा लेखिएको सर्वोत्कृष्ट संविधान माथि तरबार झुन्ड्याइएको छ कि छैन? अब संविधान लेख्दाखेरि हाम्रो मनसाय तरबार झुन्ड्याउने ठाउँ कहीँ बाँकी छैन। कहीँ कुनै पनि खालको चाहिँ यो संविधानलाई अपव्याख्या गर्ने गरी, अपव्याख्या हुने गरी कुनै पनि प्रावधान त्यहाँ उल्लेखित छैन। त्यसैले कसैको मनसाय गलत भएर संवैधानिक अङ्गहरूले नै संविधानका गलत व्याख्या र अपव्याख्या हुन थाल्यो भने नेपाली जनताले हेरिरहेका छन्, तपाईँकै एबिसी वाचबाट पनि हेरिरहेकै छन् र नेपाली जनताले सबै कुराहरू हेरिरहेकै छन्। त्यसो भएको कारणले नेपाली जनताले संविधानको मनसाय र संविधानमा भएका प्रावधानहरूको कुनै पनि संवैधानिक अङ्गहरूले अपव्याख्या गर्छन् भने त्यसको सशक्त प्रतिकार हुन्छ। प्रधानमन्त्रीजीले जुन कदमहरू चाल्नु भएको छ त्यसलाई सही भन्ने जमात पनि टन्नै छन् नि। यसमा म तपाईलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री हाम्रै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, संसदीय दलको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको कार्यशैली तपाईँले अघि उहाँसँग मन्त्री भएर काम गरेको कुरा, पार्टीभित्र रहेर काम गरेको कुरा तपाईँले अघि सम्झाउँदै हुनुहुन्थ्यो। ती सबै कुरा हेर्दाखेरि उहाँलाई समर्थन गर्ने मान्छे पनि झ्याप्पै उहाँलाई समर्थन गर्नेछ र विरोध गर्ने पनि झ्याप्पै उहाँलाई विरोध गर्ने पंक्ति छ। यो दुईटै पंक्ति बाँडिएको छ र यो एकदमै एक्सट्रिमिस्ट खालको चाहिँ स्थिति छ। जसले उहाँलाई समर्थन गर्नुहुन्छ 100% समर्थन गरेको छ, जसले उहाँलाई विरोध गरेको छ 100% विरोध गरेको स्थिति छ। आधिकारिकताको प्रश्न अहिले आयो। अब दुवै पक्षले चाहिँ
आफ्नो आधिकारिकता र दाबी प्रस्तुत गरिरहेका छन्। यो विषय निर्वाचन आयोगको हातमा पुगेको छ। माधव प्रचण्ड खेमाले दाबी गरे अनुसार तपाईहरूले नै चाहिँ यसको आधिकारिकता पाउने आधार के? अब किनभने पार्टी दर्ता गर्दाखेरि एकीकरण हुँदाखेरि त्यस पछाडि हामीले कुनै सदस्यहरू थपेका छैनौँ र त्यो चाहिँ 446 सदस्यको त्यहाँ दर्ता छ, हस्ताक्षर छ, हाम्रो फोटोहरू छ, हाम्रा नागरिकताहरू छन्, हाम्रा नागरिकताहरू शनाखत गरिएको छ। त्यसरी चाहिँ निर्वाचन आयोगमा दर्ता भएको अवस्था छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको। अब हाम्रो संविधानको व्यवस्थाले के भन्छ भने कुनै पनि राष्ट्रिय दल हुनको लागि राष्ट्रिय दल विभाजन भयो र त्यो विभाजन भएको राष्ट्रिय दलले राष्ट्रिय दलको मान्यता पाउनको लागि 40% सांसद र 40% तपाईको चाहिँ त्यो पनि किन राखेको भन्दाखेरि पटक पटक दलहरूभित्र विभाजन हुने र देशै अस्तित्वतर्फ जाने भएको कारणले संसदमा र केन्द्रीय समितिमा पनि 40% नपुर्याइकन पार्टी विभाजन हुन सक्दैन भन्ने प्रावधान हाम्रो कानुनमा हामीले उल्लेख गरेका छौँ। दल सम्बन्धी कानुनमा चाहिँ हामीले राजनीतिक दल सम्बन्धी कानुनमा त्यो व्यवस्था गरिएको छ। त्यसैले 40% होइन, तपाईको चाहिँ मोर देन 65 to 70% के अरे संसदहरूले अथवा केन्द्रीय सदस्यहरूले आज संसद नभएको अवस्थामा केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेर हामी चाहिँ धन्दै धन्दै 70% भन्दा बढी केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेर अब तपाईको चाहिँ यो चाहिँ हामी आधिकारिक हो भनेर गइसकेपछि अब यसमा कुनै प्रश्न हुँदैन, किनभने को आधिकारिक भन्ने कुराको कुनै प्रश्न हुँदैन। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, संवैधानिक अङ्गहरूले संवैधानिक र कानुनी व्यवस्थाहरूको अपव्याख्या गर्न मिल्दैन। अपव्याख्या गर्छ भने त्यसको मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सशक्त प्रतिरोध हुन्छ। पहिलो अध्यक्ष र महासचिव एकातिर भएपछि कार्यकारी अध्यक्षलाई कारबाही गरेर निकालिसकेको अवस्थामा महासचिव र अर्को पहिलो अध्यक्ष एकतिर भएको पार्टीले आधिकारिकता किन नदिने? तपाईँ र ममा यहाँ छौँ, दुईजना छौँ। मैले तपाईँलाई कारबाही, तपाईँले मलाई कारबाही गरौँ, तपाईँको जीवन समाप्त हुन्छ? अथवा तपाईँले मलाई कारबाही गर्दा मेरो जीवन समाप्त हुन्छ, मेरो पार्टी समाप्त हुन्छ? हुँदैन। कोही मान्छेहरू बसेर समाप्त भयो, कारबाही गरियो, अथवा आधिकारिक छैन भन्दैमा के कसैको जीवनको आधिकारिकता चाहिँ त्यतिखेर जाँचिन्छ? मैले अझ जोड दिन चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी जति बेला तपाईको चाहिँ सुरुवात भयो 2006 सालमा 5 जना व्यक्तिहरूले सुरुवात गरे नि, कहाँ कुन विधानमा टेकेर सुरुवात भयो त? कहाँनेरि कुन चाहिँ दलमा चाहिँ कुन चाहिँ राजाको अथवा त्यति बेलाको शासनको बेला त्यति बेलाको चाहिँ कहाँनेरि चाहिँ कुन चाहिँ कार्यालयमा दर्ता भएर चाहिँ त्यो पार्टी सुरु भएको हो त? 6 सालमा सुरु भएको जति बेला राणा शासनै थियो अनि दर्ता गर्नु पर्या थियो र? सुरु भयो त त्यो पार्टी, सुरु भएर आज यत्रो विशाल पार्टी बन्यो नि त। त्यसो भएको कारणले को व्यक्ति कहाँ उभिएर अनि त्यसै उभिएको कारणले त्यो दल चाहिँ समाप्त हुन्छ अनि त्यो दलको आधिकारिकता सिद्धिन्छ भन्ने कुरा चाहिँ त्यो बेकारको फगत कुरा हो। त्यसैले पार्टी कुनै ठाउँमा दर्ता रह्यो कि रहेन, कुनै संवैधानिक अङ्गले त्यसको मान्यता दिए कि दिएन, मुख्य कुरा होइन। पार्टी व्यक्ति मिलेर जनताको मतद्वारा र जनताको बीचमा जनताले चाहिँ स्थापित गरेर बन्छ पार्टी। त्यसैले अब नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ कुन संवैधानिक अङ्गले के व्याख्या गर्यो, को व्यक्तिहरू बसेर कहाँनेरि छलफल गर्यो, के निर्णय गर्यो, अथवा तपाईको चाहिँ कसले कहाँनेरि माइकमा के बोल्यो, यो प्रमुख कुरा होइन। प्रमुख कुरा त्यो पार्टी कति मान्छे त्यसमा सङ्गठित छन्, कति जनताले त्यसलाई चाहिँ समर्थन गरे। तर्कना त तपाईँले सुनेकै हुनुपर्छ। मैले फेरि रिमाइन्ड मात्रै गराएको, घरमा पाहुना लाग्न आएको मान्छेले चाहिँ भन्ने होइन नि त तपाईँ कुन कोठामा बस्नुहुन्छ भनेर। घरमा पाहुना लाग्न आउने अनि घरपेटीलाई नै कारबाही गरिदिनु चाहिँ तपाईँको विषय अलिक फरक जोडिन्छ, किनभने पाहुना होइन, मिसाएको दुईटा घर मिसाएको एउटै बनाएको पाहुना लाग्न आएको रूपमा हामी बुझ्दैनौँ। त्यति यो विषयलाई तपाईँलाई म सैद्धान्तिक विषयसँग जोडेर लान्छु। यदि त्यसो हो भने पाहुना लाग्न आएको भने जुन धरातलमा टेकिएर पार्टी एकता गरेको थियो त्यो एकताको उद्देश्य गलत उद्देश्यका साथ एकता गरिएको थियो भनेर किन नबुझ्ने?
अब उद्देश्य नेता नेतृत्वको बीचमा, शीर्षस्थ नेताहरूको बीचमा उहाँहरूको मनमा के पाकेको थियो धेरै कुरा पढ्न त सकिएन, जानिएन। तर पनि हामीले यो एकतालाई पवित्र मान्यौँ। नेताहरूले भन्नुभयो महान एकता भन्नुहोस् भन्नुभयो, उहाँहरूले नै भन्न लाउनु भयो है हामीलाई। फेरि हामीले यो महान एकता भन्यौँ नि। त्यसैले अब हामीले यो एकतालाई पवित्र रूपले नै हेर्यौँ। मैले भने कि उहाँहरू खास गरी शीर्ष नेताहरू, दुई पार्टीका अध्यक्षहरूको बीचमा समझदारी भइरहँदाखेरि उहाँहरूको मनमा के पाकेको थियो त्यो मनसायता हामी धेरै जान्न सक्दैनौँ। तर उहाँहरूले एकता गरिरहँदाखेरिको भाव, उहाँहरूले व्यक्त गरेका अभिव्यक्तिहरूको आधारमा हेर्दाखेरि एकता महान एकता नै भन्नुभयो। हामीले महान एकता नै भन्यौँ। त्यसैले मनसायमा गलत खोट थिएन भन्ने नै हामीलाई लाग्छ। र गलत खोट थियो कि अहिले यो विग्रह आइसके पछाडि काहीँ न काहीँ त्यो खालको शङ्का गर्ने ठाउँहरू चाहिँ रहेकै हो। कोमा बढी गलत खोट थियो त त्यो चाहिँ भविष्यले बताउला। भविष्यका दिनहरूमा उहाँहरूमा देखिएका गलत खोटहरूको लेखाजोखा पनि होला, त्यसको जाँच पनि होला। तर आजको सन्दर्भमा हामीले यो एकतालाई महानै भन्यौँ। र मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी नेकपामा फुट भएकै छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा सुचारू रूपमा चलिरहेकै छ। त्यसको अगुवाई अहिले प्रचण्ड माधवले गरिरहनु भएको छ। यो प्रणालीको बारेमा जुन प्रणाली अंगीकार गरेका छौँ र जुन संविधान हामीले आत्मसात र स्वीकार गरेका छौँ, यो प्रणालीकै बुझाइमा, यो प्रणालीको वैचारिक र सैद्धान्तिक धरातलकै बुझाइमा चाहिँ डिफ्रेन्सिएट भएको हो। त्यसो भए प्रणाली चाहिँ वास्तवमा अहिले जुन प्रणालीमा हामी छौँ, खास गरी संसदीय प्रणाली, शासकीय स्वरूपमा संसदीय प्रणाली जुन हामीले अंगीकार गर्यौँ, यसमा केही खोट छ। संसदीय प्रणाली हामीले बनाएको उत्कृष्ट संविधानमा हामीले निर्माण गरेको शासकीय स्वरूप, यो शासकीय स्वरूपमा मैले पटक पटक भन्ने गरेको छु, 2/3 होइन 100% आए पनि अन्ततगत विग्रह हुने यस्तै हो। किनभने पार्टीभित्र समस्या हुन्छन्, पार्टीभित्र मनोविज्ञानहरू हुन्छन्, त्यो मनोविज्ञानहरूको टक्राउ हुन्छ। त्यो टक्राउ पछाडि तपाईँको चाहिँ पार्टीहरूभित्र समस्या हुन्छ। विगतमा सबै पार्टीहरूभित्र त्यस्तो खालको समस्या देखा परेकै हो, मूल पार्टीहरूभित्र। त्यसैले यो प्रणालीबाट, यो शासकीय प्रणालीलाई अलिकति हामी यही गणतन्त्रमा छौँ, यो हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। 5 वर्षभित्र हामीले प्रत्यक्ष निर्वाचित एउटा चाहिँ संसदीय प्रणाली, अर्थात् निर्वाचित एउटा जनप्रतिनिधि हुने चाहिँ ठाउँमा जनप्रतिनिधिलाई चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको सिस्टममा जान सक्यौँ भने यस्तो खालको पटक पटक 2/3 जितेको पार्टीभित्र विग्रह भयो। त्यो विग्रहको कारणले सरकार ढल्ने स्थिति बन्यो। त्यही कारणले तपाईँको चाहिँ हामी अविश्वासको प्रस्तावहरू राखिरहेका छौँ। त्यही कारणले हामी संसदै विघटन गर्ने स्थितिमा पुग्यौँ। हामी चाहिँ संसद कायम छौँ भनिरहेका छौँ। फेरि पनि मतलब यस्तो खालको हुने भने चाहिँ यो जुन खास गरी जुन शासकीय प्रणाली छ, हामी संसदीय शासकीय प्रणालीमा यो शासकीय प्रणालीको केही दोषहरू छन् हो। त्यही दोषहरू बढी भएको कारणले संविधान बनाउने बेलामा यसरी अस्थिरता सिर्जना नहोस् भन्ने मनसायका साथै संवैधानिक व्यवस्था हामीले गरेका हौँ। र मलाई लाग्छ यदि दलहरू तयार हुन्छन्, प्रधानमन्त्रीजी पनि तयार हुनुहुन्छ, अथवा प्रचण्ड माधव नेपालहरू पनि तयार हुन्छन्, शेरबहादुर देउबा रामचन्द्र पौडेलहरू पनि तयार हुन्छन्, बाबुराम भट्टराई महन्त ठाकुरहरू पनि उपेन्द्र यादवहरू पनि तयार हुन्छन् भने आउनुहोस्, मैले त भनेको छु कि शासकीय प्रणालीमा चेन्ज गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बन्ने संविधान बनाऊँ र त्यो अनुसारको चाहिँ व्यवस्था गरौँ। त्यसो हो भने स्थिर सरकार 5 वर्ष जो राष्ट्रपतिमा निर्वाचित हुन्छ 5 वर्ष चलाउँछ, चलाउन सकेन अर्को पटक जनताले अर्को राष्ट्रपति चुन्छ। यो प्रश्न छ। यो ढङ्गले जान सक्यौँ भने यो खालको आज पटक पटक 2/3 धन्ने 2/3 प्राप्त पार्टीको सरकारको हालत यो बन्यो। एउटा पक्ष गएर अविश्वास प्रस्ताव दर्ता गर्ने ठाउँ पुग्यो, अर्को पक्षले झ्याम्मै तपाईँको चाहिँ ब्रेक सेक लाएन, एकैचोटि खोलामा ओइराउने स्थिति बन्यो। भने यस्तो स्थिति नहोस् भन्नको लागि नै यो शासकीय प्रणालीमा केही न केही आज सुहाउँदो युग सुहाउँदो परिवर्तन जरुरी छ। अहिले जसरी खेमाहरू विभाजित भएको छ नि, यो खेमाको छुट्टिने विषयवस्तु ठिक बेठिकसँग जोडिएको छ कि सही गलतसँग जोडिएको छ कि नेताको अनुहार हेरेर आफूलाई माया गर्ने, आफूलाई काखी चाट्नेहरूको बीचमा भएको खेमा विभाजन हो। अब
यो कतिपय कुराहरू तपाईँले भनेका प्रत्येक शब्दहरूको प्रत्येक विभाजनका सबैको वेटेजहरू उत्तिकै छ। यी सबै चिजहरू उत्तिकै छन् र वास्तवमा गलत सही के हो हैन। र अनि त्यस पछाडि हुन्छ राजनीतिमा अलिअलि कम बेसी हुन्छ। सामान्य हामी गाउँघरमा पनि यसो घाँस काट्न जान्छौँ। मैले पनि काटेको छु घाँस काट्दाखेरि घाँस काटेको मुठो, त्यो मुठो पछाडि डोको बोकिरहेको डोको हुन्छ, त्यो डोकोमै पर्ने गरी फ्याँकिन्छ। त्यो मुठो अलिक हुत्यायो भने परतिर पुग्छ, त्यसले आफ्नै डोकोमा पर्ने गरी त्यो मुठो चाहिँ हामीले घाँस काटिसक्यो, त्यो मुठो चाहिँ आफ्नै डोकोमा पर्ने गरी हाल्छौँ। त्यसैले अलिअलि आफ्नो डोकोमा हाल्ने प्रयत्न त हुन्छ नै राजनीतिमा, त्यो पनि कुनै ठुलो कुरा भएन, किनभने हुन्छ। र त्यही चिजलाई पनि कतिपय सन्दर्भमा अलि वितरण ल्याएर काटेर ल्याइसके पछाडि वितरणमा अलि न्याय गरेन भन्ने कुरा पनि उठ्छ। त्यस्तो पनि हुन्छ, विगतमा भयो पनि त्यस्तो। अब ल्याएर काटेर ल्याएको घाँस पनि त्यहाँ गाईबस्तु त हुन्छन्, खुवाउनु पर्छ। एउटा गाईलाई धेरै हालिदिने, अर्को गाईलाई हाल्दै नहाल्ने हो भने त हाल्दै नहाल्ने त अलि रोगी त हुन्छ नि। त्यसैले पटक पटक एउटालाई धेरै हाल्ने खालको स्थिति पनि विगतमा देखा परेकै हो। त्यसले यस्तो कतिपय चिजहरूमा यो विग्रह आउनुमा धेरै चिजहरू कारक रहे। म एउटा मात्र चिज भन्दिनँ, धेरै आम गुनासो, चिन्ता, चासो र राजनीतिक वृत्तमा चर्चा परिचर्चा भइरहने विषय एउटा के हो भने नेपालको आन्तरिक राजनीतिकमा जे जस्ता विषयवस्तुहरू चलिरहेका हुन्छन्, चलाइएका हुन्छन्, चलाउने प्रयास गरिन्छ, ती विषयवस्तुहरू आन्तरिक राजनीतिकको उपज मात्रै हुँदैन, त्यहाँ केही अन्तर्राष्ट्रिय स्वार्थहरू पनि जोडिएको हुन्छ। अहिले मुलुकको राजनीति जुन दिशातर्फ अग्रसर भएको छ, यो केवल नेकपाको नेताहरूको बीचको विवाद मात्र होइन रहेछ भनेर एक थरीको एकदमै चाहिँ कडा विश्लेषण पनि हामीले पढ्न पाइरहेका छौँ, सुन्न पाइरहेका छौँ र त्यसलाई पुष्टि गर्ने केही आधारहरू जुन प्रस्तुत गरिरहेका छन्, ती आधारहरूमाथि गम्भीर चिन्तन गरेर हेर्दा कतै हो कि भन्ने भान पनि परिरहेको छ। तपाईँलाई के लाग्छ? तपाईँलाई म एउटा सैद्धान्तिक कुरा गर्छु। विज्ञानले के भन्छ भने कुनै पनि वस्तुको परिवर्तन आन्तरिक पक्ष नै प्रधान हुन्छ। आन्तरिक पक्ष नै प्रधान हो, बाह्य पक्ष प्रधान कहिले पनि हुँदैन। र हामी नेपालको राजनीतिमा चाहिँ हामी आफू आन्तरिक पक्षमा मिल्न नसक्ने, आन्तरिक द्वन्द्व गर्ने, मुलुकभित्र पनि पार्टी बीचमा द्वन्द्व हुने अनि आरोप बाह्य पक्षलाई बढी आरोप लगाउने विगतदेखिको चलन हामीले चल्दै आयौँ। कारणले वास्तवमा विज्ञान सम्मत कुरा गर्ने हो भने आन्तरिक पक्ष नै प्रधान हो। आज जुन विग्रह भइरहेको छ यो आन्तरिक विग्रह नै बढी हो र यसमा बाह्य चिजहरू भने चाहिँ क्याटलिस्टको रूपमा अलिकति केही सम्भावनाहरू हुन सक्छन्, बाह्य चिज प्रधान होइन। अब के भयो भने अझै पनि डर र त्रासको बीचमा चाहिँ राजनीति घुमिरहेको देखिन्छ। संसद विघटन हुन्छ भनेर कतिपयको आकलन नै थिएन, विश्वास नै थिएन, कतै पनि कुनै पनि एङ्गलबाट आशंका गर्ने ठाउँहरू कतै पनि थिएन। लोकतान्त्रिक पद्धतिबाट चयन हुनुभएका प्रधानमन्त्रीज्यूले यस्तो कदम चाल्नुहुन्छ भने कतै पनि चाहिँ आशंका गर्ने ठाउँ थिएन। संसद भनेको आम जनताको आवाज बोल्ने थलो हो, त्यहाँ गएर चाहिँ आम जनतालाई पर्दा पछाडि भएका गतिविधिहरू खुलस्त रूपमा बताएर त्यहाँ फाइट गर्ने, त्यहाँ सङ्घर्ष गर्ने र त्यसपछि चाहिँ एउटा राजनीतिक कोर्स लिने एउटा अपेक्षा गरिएको थियो। त्यस्तो नभइकन संसद विघटन गरियो, प्रस्ताव गरियो, राष्ट्रपतिज्यूले त्यसलाई अनुमोदन गरिदिनु भयो। त्यसपछि चाहिँ अहिले न्यायालयभित्र पुगेका छन्। अहिले फेरि के भयो भने सङ्घीय संसदमा यो राजनीतिक गतिविधि त बढेकै थियो, अब यो रोग सरेर प्रदेश सरकारसम्म पुग्यो। झट्टै हेर्दा भोलि चाहिँ यो स्थानीय तहसम्म पुग्ने सम्भावना देखिन्छ। यो त आफैले बनाएको घरमा आफैले चाहिँ
आगो लगाउने काम त हो, यो त बाँदर प्रवृत्ति भएन र भने। अब त्यसैले मैले अघि भने नि, हामी जुन संसदीय प्रणालीमा छौँ नि, नेपालमै दुईटा प्रणाली हामी समानान्तर ढङ्गले चलाइरहेका छौँ। स्थानीय तहमा हामी प्रेसिडेन्सियल सिस्टममा छौँ, तपाईँको चाहिँ प्रदेश र माथि सङ्घीय तहमा हामी पार्लियामेन्ट्रियन सिस्टममा छौँ। त्यसैले अब तपाईँले भन्नुभयो स्थानीय तहमा सर्छ, हो पार्टीगत रूपमा मत विमत हुन्छ, पार्टीगत रूपमा अब को कता उभिने कुरा त होला, तर स्थानीय तहको चाहिँ सरकारहरू नै विघटन हुने स्थिति बन्दैन, किनभने त्यो प्रेसिडेन्सियल सिस्टममा हो। स्थानीय तहको प्रमुख उपप्रमुखहरू डाइरेक्ट जनताबाट निर्वाचित हो। तर स्थानीय तहमा पनि पार्लियामेन्ट्री सिस्टम राखेर चाहिँ तपाईँको वडाध्यक्षहरू निर्वाचित हुने, निर्वाचित भएको वडाध्यक्षहरू मध्येबाट चाहिँ मेयर उपमेयर हुने भावै हो। तपाईँले भने जस्तो त्यहाँसम्म त्यो चाहिँ स्थिति बन्थ्यो, त्यो स्थिति चाहिँ सर्थ्यो। त्यसैले त मैले भनेको छु कि यो पार्लियामेन्ट्रियन सिस्टम होइन, प्रेसिडेन्सियल सिस्टममा जाउँ। स्थानीय तहमा जसरी डाइरेक्ट प्रमुख उपप्रमुखहरू मेयर उपप्रमुखहरू चुनिन्छन् नि, त्यसै गरी माथि सङ्घीय राष्ट्रपति पनि तपाईँको चाहिँ त्यसै गरी चुनाउ। त्यसो हो भने यो कुनै तपाईँ जोड घटाउमा लाग्नै परेन, किनभने जनताको डाइरेक्ट मतबाट निर्वाचित हुन्छ, जोड घटाउमा लाग्दै परेन। त्यसैले यो पार्लियामेन्ट्री सिस्टममा भएको कारणले माथि चाहिँ जुन पार्लियामेन्ट्री सिस्टमको माथि सङ्घीय सरकारमा जुन खालको स्थिति देखा पर्यो, सङ्घीय पार्लियामेन्टमा जुन खालको स्थिति देखा पर्यो, प्रदेशमा त स्वतः सर्ने नै भइहाल्यो, किनभने राजनीतिको असर त त्यो त पर्ने नै भयो। र त्यो असरको चाहिँ तल स्थानीय तहमा पनि राजनीतिक द्वन्द्वको हिसाबले पर्छ, तर स्थानीय सरकार भङ्ग हुने कि रहने कि नरहने भन्ने कुरामा जाँदैन। नेताहरूले बोल्दा त्यसको वेटेज हुँदो रहेछ। नेताहरूले पार्टीको कुनै पनि निकायमा हो वा होइन, सत्य वा असत्य बोलेका कुराहरू त्यो चाहिँ एउटा गाइडलाइनको रूपमा र त्यसलाई एउटा निर्देशनको रूपमा लिइन्छ। तपाईहरू अलिकति फर्किनुभयो भने, पछाडि फर्किनुभयो, जहाँबाट पार्टीभित्र विवाद सिर्जना भयो र अध्यादेश ल्याइयो संवैधानिक परिषद सम्बन्धी, त्यसको कार्यविभाजन कार्यक्षेत्रलाई लिएर, त्यो विषय वस्तुलाई नेताहरू बीचमा सेटल डाउन गर्ने प्रयास गर्दा स्थायी कमिटीमा दुवै अध्यक्षद्वयले चाहिँ यो विषयवस्तुहरू अब तत्कालको लागि समाधान भयो। प्रधानमन्त्रीजीले चाहिँ अब यो अध्यादेश फिर्ता लिन्छु भन्ने प्रतिबद्धता गर्नुभयो, तर खुलेरै भन्नुभएको थियो, यो त सबैले स्वीकार गरेको, र दुवै पक्षका नेताहरूले यो कुरा चाहिँ बाहिर पनि भन्नुभएको थियो हामीसँग कि दुईटै चाहिँ विषयवस्तुहरूलाई तत्कालको लागि स्थगन गर्ने र पार्टीभित्रको विवादलाई समाधान गर्ने। तर भनेको कुराहरू त जस्तो त भएको देखिएन। त्यसैले त तपाईँले एकताको ताका मनसाय खराबै बोकेर एकता भोकी भनेर अघि जुन आशंका व्यक्त गर्नुभयो नि, यस्ता कतिपय परिघटनाहरूले हेर्दाखेरि चाहिँ कहीँ न कहीँ एकताको बेला केही मनसायहरू आफ्ना स्वार्थका मन हुन् कि, किनभने जति कुराहरू नेताहरूले व्यक्त गर्नुहुन्छ काम कारबाही अर्कै हुन्छ। हामी अब मिल्यौँ, अब हामीले यी चिजहरू सेटल डाउन गऱ्यौँ भन्नुहुन्छ, तत्काल भोलिपल्ट परिघटना अर्कै हुन्छ। पार्टीभित्र तपाईँको चाहिँ एउटा समस्या सिर्जना भएपछि स्थायी कमिटीको एउटा कार्यदलै बन्यो, त्यो कार्यदलबाट चाहिँ तपाईँको चाहिँ एउटा समाधानका सूत्रहरू पत्ता लगाएर अनि स्थायी कमिटीले निर्णय पनि गर्यो। त्यो निर्णय पछाडि त्यसको भोलिपल्टदेखि त्यो निर्णय लागू हुनु पर्थ्यो नि, लागू भएन, उल्लङ्घन हुन थाल्यो। त्यसैले कतिपय चिजहरूमा आशंका गर्न सकिन्छ र त्यो चाहिँ कतै एकता, महान एकता भनिरहँदाखेरि यो कुनै न दिन यो एकता टुट्न पनि सक्छ, दुर्घटना पनि हुन सक्छ भन्ने त्यति बेलै बीजारोपण भएको थियो कि नेताहरूको बीचमा, तर हामीले त त्यस्तो ठानेकै थिएनौँ, किनभने हामीले महान एकता नै भन्यौँ। र त्यसैले आजको दिनसम्म आउँदाखेरि पार्टीको एकताका चाहिँ कैयौँ चिजहरू बाँकी हुँदै फेरि अनेकतातर्फ चाहिँ टुक्रिने खालको स्थिति जुन बनिरहेको छ, आजको मितिसम्म जुन तानातानको स्थिति बनेको छ, यो स्थितिलाई हेर्दाखेरि चाहिँ अब एकता वा मिलेर चुनाव लड्ने कुराहरू समेत पनि शीर्ष नेताहरूको आफ्नो कतिपय स्वार्थगत कुराहरूको सङ्गम, त्यसको जोड त्यस्तो हुन सक्या हो कि भन्ने ढङ्गले आशय, त्यो खालको चाहिँ शङ्का आशंका गर्ने ठाउँहरू देखिन्छ।
अन्त्यतिर आइपुगेको छु। 2-3वटा एकदमै क्विकली सोध्न चाहन्छु। मुलुकको अबको केही समय कति सहज देख्नुहुन्छ? मैले यो असहज परिस्थिति कमसेकम हप्ता 10 दिन मात्र देख्छु। किनभने संवैधानिक अङ्गहरूले अब व्याख्या गरिने विषयहरू संविधान सम्मतै हुनेछ, विधायिकाको मनसायकै आधारमा हुनेछ। त्यसो भएको कारणले अब केही दिनभित्रै अब संसद पुनर्स्थापना हुन्छ। त्यस पछाडि नयाँ ढङ्गले सरकार गठन भएर अब एउटा स्थिरतातर्फ र अर्को निर्वाचन हुने अब करिब 2 वर्ष बाँकी र 2 वर्षसम्म नेपालमा एउटा सरकार गठन भएर अर्को निर्वाचन चाहिँ समयमै 5 वर्ष यो संसदको चाहिँ कार्यकाल सकेर त्यसपछि अर्को निर्वाचन हुनेतर्फ जान्छ। त्यति बेला प्रदेशसभाहरूको निर्वाचन हामीले सँगै गरेका हौँ। प्रदेशसभाहरूको पनि समय सकिन्छ। त्यसैले प्रदेशसभा र सङ्घीय संसदको निर्वाचन एकैपटक हुन्छ र यो निर्वाचनले चाहिँ जनतालाई फेरि एउटा चाहिँ सार्वभौम नेपाली जनताले एउटा आफ्नो अभिमत जाहेर गर्छ। त्यसको आधारमा फेरि स्थिर सरकार गठन हुनको लागि एउटा चाहिँ जनताको अभिमत जाहेर हुन्छ। फेरि पनि मेरो चाहिँ जोड कहाँ हो भने आशा गरौँ न्यायालयले एउटा चाहिँ आम जनताको पक्षमा भर्डिक्ट आओस् भन्ने चाहिँ चाहना राखिरहेका छन्। त्यो पनि हाइपोथेटिकल होइन, संविधान हो त। संविधानमा जे छ त्यसलाई व्याख्या गरेर चाहना राखेको। कसैको चाहनामा अदालतले व्याख्या गर्ने होइन, व्याख्या गर्ने। अदालतले व्याख्या गर्ने भनेको विधायिकाको मनसाय व्याख्या गर्छ र संविधानमा भएको प्रावधानहरूको व्याख्या गर्छ। यदि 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 कदम कदाचित यो विषयवस्तु प्रधानमन्त्रीजीको हकमा निर्णय हुन गयो भने तपाईहरू निर्वाचनको तयारी गर्ने कि सडक आन्दोलनमा जाने? अब यो दुईटै हुन्छ। सशक्त मैले भने संवैधानिक अङ्गहरूले संविधानको गलत व्याख्या र विधायिकाको गलत व्याख्या गर्छ भने त्यसको सशक्त प्रतिरोध हुन्छ। सशक्त प्रतिरोधसँगै हामी निर्वाचनलाई पनि प्रतिरोधकै रूपमा निर्वाचनमा जान्छौँ। त्यसो गर्दाखेरि को के हुन्छ, कसको हैसियत के हुन्छन् त्यो जनताले देखाउनेछ। जनता पत्याउलान् यस्तो स्थितिमा। किनभने यो अवस्था नै जनताले चाहिरहेको थिएन नि। जनतालाई थोपरिँदाखेरि जनताले भने नि, जनताले कसैलाई नचाहेको चिज थोपरे पछाडि अनि जनताले कसरी स्वीकार गर्छ? त्यसैले जनताले नचाहेको कुरा हामीले पनि नचाहेका हौँ नि। जनताले जुन चिज चाहिरहेको छैन हामीले पनि त्यही चिज नचाहिरहँदाखेरि जनता र हाम्रो एकाकार हुन्छ नि त, मन मिल्छ नि त। त्यति बेला तपाईँको चाहिँ हाम्रा संवैधानिक अङ्गहरूले डिरेललाई झन् डिरेल अझै भत्काउनेतर्फ अगाडि बढ्ने खालको परिस्थिति बन्छ भने मुलुक त यही होला नि त, नेपाल त यही हो नि त। त्यसैले सम्मानित हाम्रा चाहिँ संवैधानिक अङ्गहरूले संविधानको सही व्याख्या हुनेछ, त्यसको गलत व्याख्या हुने छैन र सम्मानित अदालत न्यायालयलाई हामीले सर्वोच्च मान्छौँ। किनभने स्वतन्त्र न्यायपालिकाको हामीले सधैँभरि सम्मान गर्छौँ र स्वतन्त्र न्यायपालिकाको पक्षमा हामी छौँ र हामी तपाईँको चाहिँ सम्मानित अदालतले गरेका फैसलाहरूलाई हामीले सम्मान गर्छौँ र सम्मान गर्दा गर्दै पनि कहिलेकाहीँ कतिपय चिजहरू असर पर्न सक्छ। एकदमै छोटकरीमा उत्तर चाहन्छु तर सोधिहाल्नु पर्ने भयो। आम जनताको निकै चासो रहेको छ यो विषयमा। प्रचण्ड र ओली प्रधानमन्त्रीजी बीचमा सम्बन्ध सुमधुर हुन नसक्ने तर प्रचण्ड र माधव कुमार नेपाल बीच चाहिँ सम्बन्ध सुमधुर भएर त्यहाँ पनि भोलि फुट नहुने के ग्यारेन्टी छ? अब यस्तो त परिकल्पना गर्न सकिँदैन अहिले तत्काल। र म बरु यो चाहिँ देख्छु, यो चाहिँ के देख्छु भने अब अलि समय लम्बिँदै जाने र अलिअलि आफूलाई एकले अर्कालाई गाली गर्ने, समाप्त गर्ने, सिद्ध्याउने यो खेल पनि चल्ने केही समय। अनि फेरि एकले अर्कालाई निषेध गर्दा पनि कोही पनि निषेध नहुने अवस्था। अन्ततोगत्ता एक ठाउँमा पो बस्नुपर्ने रहेछ भन्ने दिन चाहिँ बरु ढिलो चाँडो एकै ठाउँमा बस्ने दिन चाहिँ आउँछ। म यो देखिरहेको छु। हस् त, धन्यवाद तपाईँलाई। धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा प्रचण्ड माधव नेपाल खेमामा हुनुहुन्छ नेकपाका नेता शेरबहादुर तामाङ। उहाँले निकै महत्त्वपूर्ण विषयवस्तुहरू आज हामीसँग सेयर गर्नुभएको छ। केही सैद्धान्तिक विषयवस्तुहरू छन्, केही अनुभवका विषयवस्तुहरू छन् भने केही कानुनका विषयवस्तुहरू छन्। आम जनताले के चाहेका छन् भन्ने कुरा सुस्पष्ट रूपमा हामी भनिरहेका छौँ। नेताहरू बीचमा जुन प्रकारको मतान्तर
विवादहरू देखा परेका छन्। यो सङ्घीय संसदको विघटनसँगै यो प्रदेशतिर रोग झै सल्किन थालेको छ। यसले अझै संवैधानिक सङ्कट, राजनीतिक सङ्कट गहिरिने सङ्केत गरेको छ। आशा गरौँ नेताहरूको दिमागको बिर्को खुलोस् र चिन्तन गरोस्। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।